बर्दियाको राजापुर कर्णाली नदीकै किनारमा एउटा चिटिक्कको गाउँ छ। चैतको टन्टलापुर घाममा गाउँका आइमाई केटाकेटीहरू टाउकामा केही सरसामान बोकेर नदीको बगरतिर लागे अनि हामी उनीहरूको पछि पछि लाग्यौं। ढुङ्गा फाल्दै बालुवा झिक्दै हुनुहुन्छ के गर्दै हो यो खास? एकछिन बस्छु ल यहाँ। बराउ कोरिरहेको। बराउ भने के हो? यसमा के रे ढुङ्गा र बालु मिसेको लागि अब सुन छ यसमा, त्यसैले सुन निकाल्नको लागि बराउ भनिन्छ यसलाई। अनि यो बालुवाबाट पनि सुन निस्किन्छ त? हजुर निस्किन्छ। कसरी निस्किन्छ? त्यो के रे सुन चेक गर्ने एउटा सिनौटा भन्ने चिज हुन्छ। हजुर। अनि त्यही लिएर पत्ता लगाइन्छ। ए यो ठाउँमा पाउँछ भनेर चाहिँ कसरी थाहा पाएर तपाईहरु यही बालुवा निकाल्न थाल्नु भएको त? के रे सुन हुने जस्तै ठाउँ हुन्छ। अनि त्यही लिएर सिनौटा लिएर पत्ता लगाइन्छ। यहाँ छ त सिनौटा? छ खै यही लिएर पत्ता लगाइन्छ। अब सुन हुने जस्तै बराउ हुन्छ, बालुवा देखिन्छ। अनि कोरेर अनि त्यो के रे यसरी हाल्ने अनि त्यो पानीमा लगेर अनि चेक गर्ने। ए अलिकति सुरुमा? हजुर। यो ठाउँ पत्ता लाउने हैन त यसरी यो ठाउँमा सुन छ भनेर पत्ता लाउनलाई? अब सुन निकाल्नको लागि अब ढुङ्गालाई चाल्नु पर्यो। यो चाहिँ ठाउँ चेक गरेको? हजुर। छ कि छैन भनेर ठाउँ चेक गरेको। अब यसमा देखिन्छ मसिनो। कहाँ हो? मैले देखिन। कहाँ? ए यो सानो सानो पहिलो टल्केको? हजुर। यो बालुवा हो, यो सुनसँगै हुन्छ यो बालुवा पनि। टाँसेको बालुवा। ए ओहो त गजब हुँदो रहेछ नि त। हजुर हुन्छ नि। अनि तपाईले कसरी सिक्नु भएको त यो काम? मम्मीसँग आउँथे। हजुर। अनि यस्तै बराउला बोक्ने अनि धोइदिने त्यही मम्मीलाई देखेर अनि सिकेको। ए कति सानोमा सिक्नु भएको? 13 वर्ष थिए अनि सिकेको। ए अहिले चाहिँ कति वर्ष हुनुभयो त? 19 वर्ष। ए अहिले चाहिँ यहाँ धेरैजना हुनुहुन्छ, किन यति धेरैजना आउनु भएको? धेरैजना गऱ्यो भने अब कोही बराउलाई कोर्छ अनि त्यहाँ धोइदिने, धेरै आयो भने सजिलो हुन्छ, थोरैमा गाह्रो हुन्छ। ए अनि तपाईँ कतिमा पढ्नुहुन्छ? पढ्दैन, 8बाट छोडेको। किन छोड्नु भयो त? त्यस्तै पढ्न मन लाग्यो। पढ्न मन लागेन? यो काम चाहिँ रमाइलो लाग्छ? रमाइलो लाग्छ। अनि यो काम चाहिँ छोड्ने कि नछोड्ने त? नछोड्ने, त्यस्तै मन पर्छ मलाई। सजिलो पनि लाग्छ। ए काम भन्दा। तपाईले चाहिँ कहिलेदेखि यो सुन चाल्न थाल्नु भएको? रमाइलो छ यो काम? रमाइलो लाग्छ। अब यही हाम्रो पेसा। अब पढ्न देख्न पाइएन के रे, मम्मी बुवाहरूले पढाउन सकेनन् धेरै परिवार भएको कारणले। सानैदेखि बिहा गरिदिनु भयो मम्मी बुवाहरूले। ए कति वर्षमा बिहा भयो? 15-16 वर्षमा बिहा भयो। अनि जीविका चल्छ त यसो गरेर? अब मजदुरी गरेर सुन चालेर त जीविका पार्नु पर्यो। गाह्रो पनि हुन्छ यो काम गर्न? हजुर गाह्रो हुन्छ, सबै त्यो नगरी हुँदैन। रक्तै रगत हाल्छ धेरै चालेपछि। यो भन्दा सजिलो उपाय हुँदैन त यो काम गर्ने? अब त्यही काम गर्छ। अब त्यो काम गर्न सकिन्न। पढे लेखेको थियो भने अलि काम गर्न सजिलो हुन्थ्यो। अब त आफ्नो नाम पनि लेख्न हुँदैन त्यस्तो। अब त्यति मात्रै उपाय छ, केही छैन। अब सुन पनि मिल्दैन खोलामा, धुन पनि दिँदैनन्। हो र? किन नि? खै अब निकुञ्जा सिकुञ्जा लाग्ने हो। अब ठाउँ जग्गा छ, नदी आउँछ भनेर हुनै दिन्न। अब
त खोला नाला पनि ठुलो छैन, सानो छ। आउँदैन सुन पनि त्यति बग्यो। यो बगाएर ल्याउने सुन हो? हजुर। ए खोलाले त ल्याउँछ, अब काट्छ, कटानी छटानी गर्छ, अनि त्यहीबाट बगाएर ल्याउँछ। सुन पाउने ठाउँ भनेर चाहिँ कसरी चिन्ने त? नदी काट्छ त यो यस्तै काट्छ अनि ठुलै हुन्छ, त्यो काटिन्छ अनि त्योबाट बगेर ल्याउँछ। यति मात्रै। अब सुनको यही यता पनि छैन, यता पनि छैन, यो रातोमा मात्रै छ। यसले फाल्नु पर्यो र यसै फालेर यसैमा मात्रै छ सुन। ए तल पनि छैन, यो यसैमा मात्रै छ सुन। यहाँ चाहिँ मैले अलिअलि रातो देखेँ। तपाईँहरूले त बालुवा खनेर ढुङ्गा पन्छाउनु भयो, बालुवा थुपार्नु भएको छ, अनि सानो सानो यहाँ भाइ बहिनीहरूले एउटा भाँडामा यो हालेर लिएर गइराख्नु भएको छ। डुरीमा लाग्छ। डुडीमा लगेर के गर्ने, किन लाने? धुने, अनि त्यो ढुङ्गा मात्रै हुन्छ, त्यो बालुवा छिरिन्छ, धोएर ढुङ्गा मात्रै बच्छ। अब यहाँ के गर्ने? अब यसलाई धुने। यो डुरी हो, डुरी भन्छन् यसलाई। ए यो के को काठले बनाएको डुरी चाहिँ? दबदबे के काठ भन्छन् त्यसैको बनाइन्छ। अनि यो कसले बनाएको? यो चाहिँ हाम्रो आफ्नै सोना जातिहरूले बनाउनुहुन्छ। तपाईँलाई पनि आउँछ बनाउन? पुरुषहरूले बनाउनुहुन्छ, हाइमाले बनाउनुहुन्न। हजुर। किन हाइमा केटी मान्छेले बनाउन नहुने? हामी चाहिँ यो काठको डुरी अनि यो जुन चाहिँ बराउ बोक्छौँ त्यसको नाम घाना हुन्छ, त्यो काठको नै हुन्छ। अनि त्यो चाहिँ अहिले छैन, अहिले हाम्रो जमानामा छैन, तर पुर्खाहरूले चाहिँ गर्नुहुन्थ्यो। सबै यो बराउ बोक्ने घाना हुन्थ्यो, अनि यो चाहिँ डुरी, यो सुन निकाल्ने, अनि यो चाहिँ यसको नाम छबना हुन्छ, अनि बाँसको हो। यसलाई चिरेर अनि यसलाई चाहिँ हामी आफैले पनि बनाउन सक्छौँ आइमाईहरूले। यो बराउ धुनको लागि यो ढुङ्गा अलग्गै होस् अनि बालुवा चाहिँ छिरोस् भनेर। कति बालुवा भरिएपछि चाहिँ सुन निकाल्ने त? जुन ठाउँमा चाहिँ कम्ती सुन हुन्छ त्यो ठाउँमा धेरै नै बोक्नुपर्छ बराउ, अनि जुन ठाउँमा अलिकति धेरै हुन्छ त्यो ठाउँमा अलिकति कमै बोके पनि सुन चाहिँ आउँछ। ए अब के गर्ने त यहाँ? अब यो धोइसकेपछि फेरि यसमा भन्नी उठाउनु पर्छ र फेरि डोलाउनु पर्छ। त्यसपछि ल मलाई सबै भन्नी उठाउने पनि डोलाउने पनि सबै देखाइदिनु त, तरिका कसरी गर्ने रहेछ? अहिले एकछिन यो बराउ धोइसकेपछि त्यसपछि यो पुरै यसलाई खार्नु पर्छ, यसमा पानी उगराएर, अनि त्यसपछि अलिक कम्ती हुन्छ, रातो बालुवा आउँछ, त्यसपछि कालो बालुवा आउँछ, कालो बालुवामा नै सुन हुन्छ। अहिले तपाईँले के गर्दै हुनुहुन्छ यहाँ? यसमा चाहिँ बराउ सबै बगिसकेको थियो, अनि म चाहिँ तलबाट फेरि माथि तानेर अनि यो चाहिँ जो चाहिँ ढुङ्गा छ त्यो चाहिँ निकालेर फालिरहेको छु। अब यतिबाट कति सुन आउँछ होला त? यतिमा त एक भनीमा त यहाँ एकदम कम भएको कारणले गर्दा एक चामल पनि आउँछ होला। एक चामल? ए चामलको गेडा जति? सुन छान्ने बेला चाहिँ कुन हो त? खास त अब सिजन मतलब आज भोलि नै हो, तर खासै अब त्यो एकदमै धेरै हामी सोना जाति भएको कारणले गर्दा भन्ने हो कि के भन्ने हो, अब सबैजनाको त्यही पेसा हुन्छ नि, पानीमै खोजिहाल्छन् पहिल्यै। जो चाहिँ पानीमा एकदम गइरहेको छ जो मान्छे, त्यो चाहिँ अघि पहिले नै खोजेर पत्ता लगाएर अनि धोइहाल्छन्। जो चाहिँ पानीमै हुन्छ, अहिले त्यो बगरहरू निस्केकै हुँदैन, उतिखेरै नै पानीभित्र नै पत्ता लगाएर पानीभित्रै नै चालिहाल्छन्। तपाईँलाई चाहिँ आउँदैन त्यस्तो गर्नु? आउँछ आउन त, तर छोराछोरी सानो भएको कारणले गर्दा आफ्नो मान्छेहरू त्यो त्यति नाउँमा खेल्नुहुन्न, त्यति गइन्न, त्यही भएर हामी चाहिँ। तर बर्खामा त यति ठुल्ठुलो पानीमा पनि निकाल्नुपर्छ, पुरा एकदमै डरलाग्दो पानी पनि निकालेर चाल्छन्। एकदमै प्रशस्त सुन हुन्छ, जुन ठाउँमा एकै दिनमा 1 तोला 1.5 तोला आउने जस्तो छ भनेदेखि त ठुलो पानी भए पनि पुरा डुबल्की मारी पनि निकालेर नाउँभित्र राखेर नाउँमै पुरा धोएर ल्याएको हुन्छ। ए हजुर हजुर। अनि तपाईँ चाहिँ दिनदिनै यो काम गर्नुहुन्छ? अब दिनदिनै भन्नाले जुन समयमा फुर्सद मिल्छ, अनि जुन समयमा आफ्नो कामको घरको काम हुन्न त्यतिखेर अब छ भनेदेखि यसो फुर्सद मिलाएर आउन पनि सक्छ। अनि कति टाढा टाढासम्म जानु भएको छ त तपाईँ? यो सालमा त जानु भएको छैन हाम्रो यताको, हाम्रो टोलको, तर अरू टोलको अरू गाउँको मान्छे त एकदमै डेरा गरेर एकदमै टाढा गएर पनि यतिसम्म कि पुरा कोठ्याघाटको नदीसम्म गएर चाल्नु
जानुहुन्छ, उतै डेरा बस्नुहुन्छ, माछा मार्नुहुन्छ, उतै सुन चाल्नुहुन्छ। तपाईँ आफै चाहिँ कति टाढासम्म जानु भएको छ त? बनघुस्रा घाटसम्म गएको छु। त्यो भने यहाँबाट कति टाढा पर्छ? यहाँबाट 15-20 किलोमिटर टाढा। हिँडेर जाने? हजुर, नाउमा उतै डेरा बनाएको थियौँ अनि उतैतिर बस्यौँ थोरै दिन अनि उतैतिर गएर धोयौँ। तपाईँलाई नाउ चलाउन आउँछ? पौडिन पनि आउँछ? आउँछ। अनि यो नदी पार गर्न सक्नुहुन्छ पौडेर? मजाले। यो नदीलाई के नाम भन्छ तपाईँहरूको भाषा? नदी त अब कर्णाली नै भन्छ, तर नदी भनिँदैन, हाम्रो भाषामा लद्दी भन्छन्। ए लद्दी भन्नुहुन्छ? बराउ धोइराखेको छ अनि जो चाहिँ बालुवा हो त्यो चाहिँ डुँडीमा छिर्यो र यो चाहिँ पत्थर हो, यसलाई चाहिँ फाल्नुपर्छ। यसलाई ड्याल भन्छन्। ए यो पत्थर जुन माथि निस्के यो गिट्टीलाई ड्याल भन्छन्। छाबनाबाट ड्याल फालिदिनु भयो। चामलको गेडा जति सुन चाहिँ निक्लेला अहिलेको यो कामले भनेर भन्नुभयो होइन? अनि यो सुन भाग चाहिँ कसरी लाउने त फेरि? अब यो जस्तै एक चामलको कति रुपियाँ हुन्छ त्यो अनुसार अब जति छ हामी जतिजना छौँ बराबर नै बाँड्नुपर्छ। म चाहिँ सोनाको छोरी हो। हजुर। तर मेरो बिहा चाहिँ चौधरीमा दिनुभएको छ। मेरो 2टा छोरा छ अनि श्रीमान हुनुहुन्छ अनि मसँग बुवा हुनुहुन्छ, मेरो आफ्नो बुवा। बुवा त अब जसको घरमा पनि बस्न सक्नुहुन्छ, तर मेरो छोराछोरी सानो छ अनि हेरिदिनुहुन्छ भनेर अनि मैले राखेँ। बुवा आमा जहाँ बसे पनि हुन्छ तपाईँहरूकोमा? छोराकै घरमा बस्नुपर्छ भन्ने छैन बुवा आमा? त्यस्तो छैन। बिरामी बिरामी परेको बेलामा त सबैले हेर्नुहुन्छ, सबै छोराछोरीले हेर्नुहुन्छ, तर अब के अरे दाजुहरूको छोराछोरी बढिसकेको छ नि। मेरो छोरा म कान्छी हो, मेरो छोराछोरी सानो छ, त्यही भएर बुवा मसँग आउनुहुन्छ। अनि आमा बितिसक्नुभयो। घर चौधरी भन्नुभयो होइन? अनि तपाईँ सोना जाति, उहाँहरूले गर्ने काम अलग होला, फेरि तपाईँले गर्ने काम यो पर्यो। अनि तपाईँको श्रीमानलाई पनि यो काम आउँछ त अहिले? मेरो श्रीमानलाई आउँदैन। पहिला मेरो श्रीमान त्यही अर्का आफ्नो जग्गा छैन, अर्काको जग्गा जोतेर पहाडीहरूको जग्गा जोतेर खानुहुन्थ्यो, अहिले ट्र्याक्टर चलाउनुहुन्छ। अनि यो काम गर्न चाहिँ आउँदैन उहाँलाई आउँदैन, तर अब सँगै लिएर आयो भनेदेखि त बोक्न त को सक्दैन, बोक्न सक्नुहुन्छ, सघाउनु चाहिँ हुन्छ, तर यो सिप चाहिँ छैन। ए ल हुन्छ। अब के गर्दै हुनुहुन्छ त्यो नि बताउनुहोस् ल मलाई। अब म भन्ने उठाउन गइराखेको छु। भन्ने उठाउन? सुन निकाल्न गइराखेको छु। भन्ने भनेको चाहिँ के हो? सबै यसको बालुवाहरू खारेर फालेर जो चाहिँ सुन छ यसमाको निकाल्नु पर्यो भनेर त्यही हो। अब जुन ठाउँमा चाहिँ अलि धेरै सुन हुन्छ त्यसमा चाहिँ अलिकति कमै बोकेर बराउ, त्यसमा उठाउँदा पनि केही फरक पर्दैन। जुन ठाउँमा एकदमै कम्ती छ त्यो ठाउँमा त धेरै नै बोक्नुपर्छ। धेरै बोक्यो भने अलिकति देखेला कि भन्ने हिसाबले अलि धेरै नै बोकेर अनि त्यसपछि भन्ने उठाउनुपर्छ। अब भन्ने उठाइराख्नु भएको छ अहिले? ट्राई गर्नु भएन। सबै सुन तल जान्छ। सुन जति सबै बगाइदिए जस्तो छ मैले। ल गर्नुहोस् तपाईँ नै, मलाई त आएन। बालुवा पनि बगेको छ, पानी पनि हालिराख्नु भएको छ। त्यो बालुवा सँगसँगै सुन पनि जाँदैन बगेर? सुन जान्छ बगेर, तर जो मान्छे चाहिँ जानेको हुँदैन त्यो सबै के अरे बगाउन पनि सक्छ। जस्तो मैले गरेँ भने बग्छ। जो चाहिँ अब धोइराखेको छ त्यसलाई चाहिँ अलिकति अब बचपनैदेखि त्यो देखेको अनुभव गरेको तरिका थाहा भएको कारणले गर्दा त्यो सुन चाहिँ बग्न दिनौँ। अनि जो चाहिँ के अरे जानेको हुँदैन त्यो मान्छेलाई सुन र त्यो बालुवा के थाहा छ, केही पनि थाहा छैन, त्यो त सबै बगेर जान्छ। त्यो के भन्छ हात लगाएको कारणले गर्दा त्यो एकदमै त्यसलाई जान दिनौँ। र अर्को कुरा त्यो बालुवा भन्दा पनि त्यो गरुको नै हुन्छ भने सुन गरौँ हुन्छ। यहाँ टल्किरहेको देखिरहेको छु नि त मैले। यो चाहिँ बालुवा नै हो। ए सबै टल्किने बालुवा सुन हुँदैन भन्नु पर्यो। अब जुन ठाउँमा हामीहरू त्यो सुन खोजिरहेको हुन्छौँ त्यस ठाउँमा अलिकति खनेर देख्यो भनेदेखि त्यो रातो रातो त्यो बालुवाहरू देख्यो भने ओहो कस्तो राम्रो डरा छ, अनि त्यस सुन त पक्कै नै होला भनेर भन्छौँ। जो चाहिँ देखाउने चाहिँ कालो त्यति खासै देखिन्न, कोही ठाउँमा देखिन्छ रातो नै बढी देखिन्छ, तर त्यसलाई राम्रोसँग एकदमै सफा गर्यो भनेदेखि धोयो भनेदेखि पछि चाहिँ जुन कालो हुन्छ त्यसमा हुन्छ। ए यो कालो बालुवामा चाहिँ सुन छ उसो भए? अनि यसमाको बालुवा यहाँको घट्दै जान्छ। हजुर लेसिलो हुन्छ। हजुर एकदम लेसिलो हुन्छ।
कोही ठाउँमा अझ योभन्दा पनि धेरै बालुवा निस्किन्छ पुरा गरुको होला। अनि यो लेसिलो भएको बालुवालाई तपाईले सनौटामा हाल्नु सनौटामा राखेँ। अब यसलाई डोलाउनु पर्छ, त्यसपछि सुन आउँछ। डोलाउने अब हजुर यसलाई यसरी डोलाउनु पर्छ। ए यो चाहिँ डोलाउने भन्छ हजुर अहिले चाहिँ डोलाउँदै हुनुहुन्छ हजुर डोलाउने भनेको सुन निकाल्ने पानी हालेर हजुर हल्लाउने बालुवालाई हल्लाउने छ त अलिअलि त हल्लाएको छ। तपाईले धेरै धेरै देखिरहेको भएर तपाईलाई चाहिँ यो केही होइन जस्तो लाग्यो जस्तो छ सोने काही बंगला रख तू छवाई ऊंचे अटरिया पूरबे दुआ। अब के गर्ने यो सुन देखियो अब यसलाई के गर्ने अब यस बटकामा राख्दिने बटुकोमा त्यो बटुकोलाई के भन्छ भन्दै हुनुहुन्थ्यो अघि खोरिया भित्रको ढुङ्गालाई जाग अहिले त यो के रे स्टिलको छ हजुर यो के यो पनि काठकै हुन्छ हुँदैन यो चाहिँ त्यो काँसको राख्थे पहिला पुर्खाहरूले अहिले चाहिँ हामी स्टिलको जेको ए अनि यो ढुङ्गा चाहिँ कालै हुनुपर्छ भेट्यो भनेदेखि त कालो नै राख्नुपर्छ तर भेटिएन भनेदेखि मात्रै हो अरू किसिमको राख्ने किन राख्ने त्यो कालो ढुङ्गा अब खै के चलन हो तर पुर्खैदेखि कालो राखेको देखेछौँ त्यो कालो नै राख्छ अनि त्यो ढुङ्गा किन राखेको त त्यो खोरियामा अब त्यो सुन जो हुन्छ नि कोही ठाउँमा त अब अलि धेरै नै हुन्छ सुन त्यही भएर टाट्ठै नदेखियोस् त्यो ढाकोस् भनेर यो यसले ढाक्यो भनेदेखि अब कसैले नचिनेको मान्छे आयो भनेदेखि यो उठाएर हेर्दियो भनेदेखि फेरि हाम्रो पुर्खाहरू त झगडा गर्थे तर हामी त्यस्तो त गर्दैनौँ। अनि यो सुन निस्क्यो नि अहिले यो सुनबाट चाहिँ तपाईँले अहिले नाकमा लगाएको जत्रो फुली बन्छ त बन्दैन एकदम सानो हुन्छ। ए कति जति यो भरिनुपर्छ खोरियामा दिन यही ठाउँमा चाल्यो भनेदेखि मतलब 2 दिनको चाल्यो भनेदेखि त यो फुली भन्दा पनि अलि बेसी नै आउला जस्तो लाग्छ। त्यो तपाईले अहिले नाकमा लाउनु भएको फुली त्यो पनि तपाईहरुले यहीँबाट निकालेको सुनले बनाएको हो हैन यो चाहिँ किनेको लौ जा अनि यस्तो प्योर सुन चाहिँ बेचेर तपाईहरु चाहिँ उताबाट किन्ने फेरि अब जस्तै हामीले यो सुनहरु त्यो के भन्छ त्यो चालेर आफैले डल्लो पारेर मात्रै हामी बेच्छौं हामी चाहिँ गहना बनाउँदैनौं अनि गहना चाहिँ हामीले सुनारबाट नै किन्नु पर्छ। कचौरामा जतनले सुन राखिसकेपछि रमा र तारा सोन्हा भने खोलातिर लागे अनि हातैले चाप चाप समातेर माछा मार्न थाले। मैले सानो सानो झिंगा माछा पक्रेछौं कुनै कुनै ठाउँमा त यत्र पनि मिल्छन् भेटिहाल्छन् कुनै कुनै दिन। त्यो कसरी पर्छ त हातले माछा ढुङ्गा तला हुन्छन् अनि यसरी छाम्दै गयो भनेदेखि अनि समातिराको हामीलाई थाहा छ तरिका छ अनि त्यसपछि त्यसमा माछा हुन्छ अनि समात्छन्। अनि अरूले त जालमा पार्छन् नि त माछा जो चाहिँ मार्न जान्नुहुन्न जस्तै अब हातले पक्रन जान्नुहुन्न भनेदेखि उहाँहरू चिउन्थी लिएर जाल लिएर पक्र्नुहुन्छ तर अब हामीले सानैदेखि त्यो झिंगा माछा भयो चरङ्गी माछा भयो यो बाम भयो अरू माछा भयो हामी हातले छोपिहाल्छौँ। त्यो हाम्रो सोना जातिमा प्राय आइमाले हातले नै छोप्छन्। ऊ त्यहाँ एकदम त्यो ठुलो पानी देखिएछ त्यहाँ एकदम ठुल्ठुलो ढुङ्गाहरू छ त्यहाँमा त झन् कति यति ठुल्ठुला माछा अस्ति यति समाते अनि त्यहाँ चाहिँ कि पौडिएर माछा मार्ने नाउ लिएर गथ्यौँ दुईटी हजुर अनि हातैले मारे हजुर हातले लिएर। अनि तपाईहरुले हातले निकाल्न चाहिँ कसरी सिकेको त? हाम्रो अब आमाहरू सानो सानो हामीहरू हुँदाखेरि हाम्रो आमाहरू लिएर जानुहुन्थ्यो अनि समात्नुहुन्थ्यो हामीलाई सिकाउनुहुन्थ्यो यसरी यसरी समात्नु पर्छ भनेर तरिकाहरू सिकाउनुहुन्थ्यो त्यसपछि हजुर हामी सबैजना साँझ पर्नु अघि नै पोल्टामा भरेको छाक पुग्ने माछा र सुन बोकेर उनीहरू घर फिरे। सोने काही बंगला रख तू छवाई ऊंचे अटरिया पूरबे दुवरिया सोने काही बंगला। घर पुगेर पनि उनीहरूको काम सकिएको थिएन। 2 दिन लगाएर खोजेको बालुवा जस्तै धुलो सुनलाई डल्लो पार्ने दिन पनि आजै परेको थियो। आफ्नै तवर तरिकाले सुन प्रशोधन गर्ने उनीहरूको शिल्पी पनि हामीले नजिकैबाट हेर्यौं। अनि अघि नै हामीले खोलाबाट ल्याएको सुन खोइ त यही हो। ए यो चाहिँ हजुर यो अघि ल्याएको यो चाहिँ पहिलाको तपाईहरुको। ए यसमा बालु छ हल्का यो बालु सफा गर्नको लागि यो सनौटा भन्ने यो भाँडोमा राखेर सफा गर्नुपर्छ बालुवालाई पखाल्नुपर्छ। पानीमा चाहिँ के मिसाएको छ? सरफ
सरफ। किन मिसाएको सरफ चाहिँ? पहिला चाहिँ हाम्रो पुर्खाहरूले सरफ नहुँदाखेरि त्यो एउटा खैरको रुख हुन्छ नि, त्यो खैरको रुखको त्यो बोक्रा प्रयोग गर्नुहुन्थ्यो। अहिले हाम्रो युगमा चाहिँ हामी सरफ नै। अनि किन खैरको प्रयोग नगरे त अहिले चाहिँ तपाईँहरूले? जङ्गल जानुपर्छ, अब घरमा अब सरफ मिल्छ, त्यही भएर सुविधा यो सरफको भएको कारणले गर्दा। अहिले के भइरहेछ यहाँ? सुनलाई चाहिँ सफा गर्न यो बालुवा छोराउन गइराखेको छ। यसलाई पनि डोलाउने नै भन्छ? फरियाई भन्छ, फरियाई। हजुर। ए कतिवटा नाम मैले त केही याद भएन, बिर्सिसके जस्तो छ। धेरै बालुवा रहेछ, बहुत गाह्रो छ छोराउने भनिराख्नु। धेरै मेहनत पर्दो रहेछ। हजुर, धेरै मेहनत लाग्छ। सुन भएको ठाउँमा त एकैचोटि पनि यति आउन सक्छ। यहाँ गर्दै गर्नु, त्यहाँ दिदीले के गर्दै हुनुहुँदो रहेछ म हेर्छु ल एकचोटि। म कोइला खोलिरहेको छु। अनि यो किन यस्तो गर्नु भएको? यो पाल बनाउनु? पाल बनाएर यसमा सुन राख्ने अनि डल्लो पाल्ने, त्यो सुन राख्ने यसमा, यो पालमा पातमा राख्ने सुन, त्यसपछि कोइलामा राख्ने, त्यसपछि आगोमा राख्ने, फुक्ने। यो फुक्ने चिज हो। ए यसको नाम सुरुरा। सुरुरा यसरी फुक्ने? हजुर, यो फुक्ने। अनि यो मिसाउने, त्यसपछि आगोमा राख्ने अनि खार्ने। यो मिसाउने चाहिँ के चिज हो? त्यो सेतो सेतो मिश्री जस्तो छ? हजुर, यो नराखेपछि त्यो डल्लो पर्दैन। ए डल्लो पाल्ने हो त्यो। ए हो। यो चाहिँ पात हो। यो पातमा चाहिँ सुनलाई खारिसकेपछि यो पातमा राख्नुपर्छ। अनि यो के को पात हो? यो सिमीको। जेको पातमा पनि जेको पातमा हुँदैन, यो सिमीकोमा हुन्छ र अर्को त्यो मकैको हुन्छ नि, त्यो उसमा बालीमा त्यसको। हजुर। अनि साखुको पनि पात हुन्छ। सालको पात पनि हुन्छ। हजुर हजुर। सुन जम्मा भयो त्यहाँ? के गर्नु पर्यो उहाँले? अब यो चाहिँ सुन त्यही पातमा झारी राख्नुपर्छ, त्यसैमा राख्न लाग्नुपर्छ। त्यसमा अब बालुवा अलिकति पनि छैन? हजुर। ए आगो पनि आइसक्यो? हजुर, यो आगो आइसक्यो। यो सुन हो, यो पातमा राखेको छ। अहिले यसमा सुहाग हालेर यो लिएर बाँध्ने हो। कति हाल्ने सुहाग चाहिँ? सुन अनुसारको हाल्नुपर्छ, त्यति नै हाल्ने। यो खाल्टो बनाउनु पर्छ। खाल्टोमा चाहिँ त्यो कोइलाहरू राखेर अनि बिचमा त एउटा त्यो जुन अहिले पल्प पार्नुभयो त्यो कोइला राखेर त्यो सुन त्यसमा हालेर अनि त्यसपछि फुक्नु पर्छ। सुन राख्नु लाग्छ। ए त्यो अघि उहाँले पाल बनाउनु भएको थियो त्यसमा यो चाहिँ कोइला हो अनि यो कोइलामा चाहिँ हामीले अब सुन राख्यौँ। यो चाहिँ सुन हो अनि यो कोइला भित्र छ अनि यहाँ बिचमा राख्नुपर्छ। त्यसपछि यो के भन्छ कोइला हालेर अनि त्यसपछि आगो यहाँ राख्नुपर्छ र फुक्नुपर्छ। अब आगो बाल्दैछ। खाली फुको त पुग्छ। कति बेरमा हुन्छ? एकैछिन जलिहाल्यो। ए जलिसकेछ पात त। अझ नै के गर्न बाँकी छ त्यसलाई? अब छैन। अब बन्यो है। उयो कचौरा जत्रो सुन पनि बनाउनु निकाल्नु भएको छ तपाईँहरूले? छैन। बढीमा यति हुन्छ। बढीमा यति मकैको त्यो दाना हुन्छ त्यस्तै हुन्छ। केराउको गेरा हुन्छ त्यस्तै। अनि यस्तो सुन तपाईँहरूले भेटाउने भएपछि तपाईँहरू त निकै धनी हुनुहुन्छ होला नि त? सबै ठाउँमा हुन्न, कोही कोही ठाउँमा मात्रै हुन्छ। मौकाले मिल्छ। अब के गर्न थालेको यहाँ? अब जोखिरहेछन्। अब सुन कति भयो भनेर जोख्दैछौँ। कति राम्रो तराजु रहेछ। कति सानो सानो ढक पनि हुँदो रहेछ नि त। लेखल है 500 मिली हो। ये 2 हो। ल कति भएछ? 3 लाल। 3 लाल। अब कतिमा बिक्री हुन्छ यो? 530 रुपैयाँ लाल। 1 लाल। 1 लालको 530। अनि यो कतिजनामा भाग लाग्छ? 3 जनामा। भनेपछि तपाईँहरूको एकजनाको भागमा 530 पर्यो। यो आम्दानीले तपाईँहरूको घर चल्छ?
अब यो यतिले हामीलाई चल्दैन, अरू मजदुरी पनि गर्नुपर्छ। तर अहिले पनि यही सुन मात्रै बेचेर आफ्नो घर टार्ने मान्छेहरू पनि छन्? खासै छैनन्। समय समयमा सुन चाल्नुहुन्छ र प्रायः जस्तो अब गिट्टी भयो, ठुलो ढुङ्गाको काम, त्यस्तै गरेर माछा मार्ने अनि धेरै अरू काम पनि तपाईँहरूले सँगसँगै गर्नुपर्छ, यतिले मात्रै घर चल्दैन, पुग्दैन। बालुवामा सुन छ भनेर चाहिँ कसरी थाहा पाउनु भएको रहेछ त तपाईँको पुर्खाहरूले? केही थाहा छ त तपाईँलाई त्यो विषयमा? सुने अनुसार अब पहिलाको पुर्खाहरूले त्यो राजा हो कि त्यो देउता हो, त्यो सुन यसरी हात थाप्दाखेरि चाहिँ सुन दिए रहेछ, अनि त्यो सुन चाहिँ भुइँमा खस्यो, अनि त्यो ठाउँको सुन यसरी उठाएर कसरी खोज्ने त, के अरे पोखेको सुन त भेटाएन, तर प्राकृतिक सुन भेटाए भने त्यो सुन्नभरि मैले सुनेछु। कस्तो मिठो रहेछ कहानी पनि। यो सुन चाहिँ कहिले बेच्न जाने त? अब लिने मान्छे आइदियो भनेदेखि अहिले पनि बेच्दा हुन्छ, र केही अलि धेरै बनाएर बेचुला भन्दाखेरि पनि त्यो पनि मिल्छ। अनि के यहाँ लिन आउँछ भन्दै हुनुहुन्थ्यो? एकजना चौधरी दाइ आउनुहुन्छ, एकदम उत्तरतिरबाट आउनुहुन्छ, अनि त्यो यहाँबाट फोन गर्नुपर्छ र आउनुहुन्छ, खरिद्नुहुन्छ, त्यही सोनाहरू मार्फत खरिद्नुहुन्छ, अनि धेरै गराउनुहुन्छ। यहाँबाट उहाँले नेपालगञ्ज सिधा गएर बेच्नुहुन्छ, एकैचोटि बेच्नुहुन्छ। मरत्ता गरु होइस्। के भन्नुभएको उहाँले? म जति छु त्यतिकै गरुको होस् अरे। तपाईँ जत्रो कि त्यो ढुङ्गा जत्रो त? सुन म जति गरुको छु त्यति नै गरुको होस् भनेर यसरी दाबिन्छ। ए किन दाब्ने यो चाहिँ? खै अब पुर्खाहरूले के सम्झेर दाबे हुन्, अब त्यही पुर्खाहरूले भन्छन् कि मरत्ता गरु होस्, म जति छु त्यतिकै गरुको हो। कैसे